नमस्कार एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्छौँ नेकपा एमालेको बारेमा, जसले विधान महाधिवेशन सम्पन्न गरेको छ र त्यसपछि बाँकी महाधिवेशनका कामहरूतर्फ अघि बढेको छ। पार्टी टुक्रिएको छ, ऊ महाधिवेशनतर्फ अघि बढेको छ। क्षति कति पुगेको छ, उसको आन्तरिक मूल्याङ्कनले के भन्दैछ र अब उसको रणनीति के हुनेछ। आजको अङ्कको मूल विषय हाम्रो प्रतिपक्षीय राजनीति नेकपा एमालेको बारेमा हुनेछ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा शेरबहादुर तामाङ हुनुहुन्छ। तपाईँलाई स्वागत छ। नमस्ते। अब पार्टीको सचिवालयको काम पनि गरिराख्नु भएको छ, सांसद त हुँदै नै हो। यो विभाजनले क्षति कति पुगेछ, मूल्याङ्कन के गर्नुभयो? सर्वप्रथम त शुभ बिहानी छ सबैलाई। हामी सुरुवातमै अब पार्टीको जुन ढङ्गले एउटा चाहिँ समस्या पैदा भयो र यो समस्या अन्तिममा काहीँ न काहीँ गरेर त ठोकिनै पर्थ्यो। अब त्यसले एउटा निकास पाएको छ। अहिले केही साथीहरू एमालेमा रहनै सक्दिनँ भनेर असहमत भएर निस्किनु भएको छ र केन्द्रमा जसरी तसरी अब विभिन्न माध्यम, अब त्यो त को के कसरी लागे त्यो त सबैलाई जग जाहेर छ। त्यसरी 20% पुर्याउने स्थिति बन्यो। त्यस पछाडि स्थानीय तहलाई पनि एउटा अवसर दिएको थियो कि यो बीचमा आएको जुन अध्यादेश, दल विभाजन सम्बन्धी जुन अध्यादेश लिएर आयो र यद्यपि त्यो अहिले खारेज भइसकेको छ, त्यो अध्यादेशको जगमा टेकेर अब 21 दिनभित्र उसले दल रोज्न पाउने व्यवस्था पनि गरेको थियो। त्यहाँ उहाँहरूले लक्किली भनौँ कि अनलक्किली भनौँ, उहाँहरूले अब सम्पत्ति विभाजनको कुरा चाहिँ उहाँहरूले राख्न सक्नु भएन छ। सम्भवतः त्यो पनि ज्ञान भएको भए त्यो पनि राख्थ्यो होला। त्यस पछाडि स्थानीय तहका पदाधिकारीहरूलाई पनि दल रोज्न नपाउने 21 दिनको म्याद दिएको थियो। त्यो म्यादभित्र दल रोज्दाखेरि एराउन्ड 7%, 6.69 जति देखिन्छ हामीले अहिले हेर्दाखेरि, त्यस्तो देखिन्छ। र अहिले हामी चाहिँ महाधिवेशन, अधिवेशन, विधान महाधिवेशन, त्यसपछि अहिले स्थानीय तहको अधिवेशन र पार्टी सदस्यतालाई अपडेट गर्ने क्रममा छौँ। र पार्टी सदस्यताको देशभरिको रेकर्ड हेर्दाखेरि जो पुरानो सदस्यहरू थियो उनीहरूले अपडेट भनेको पार्टीमा नवीकरण गर्नुपर्छ र त्यो नवीकरण गर्ने जुन अवसर हामीले टाइम दिएका थियौँ, त्यो नवीकरणको प्रकृति हेर्दाखेरि हाराहारी 2% मान्छेहरूले नवीकरण गर्दैनन् भन्ने अहिलेसम्मको प्रारम्भिक आकलन आएको छ र त्यसो हेर्दाखेरि धेरै ठुलो असर पर्दैन। र हामी स्थानीय तहमा त्यसैले अब यो कार्तिक 6 गते देशैभरिको 6745 वटै वडाको चाहिँ हामी वडा अधिवेशन सम्पन्न गर्छौँ। भनेपछि साङ्गठनिक रूपमा चाहिँ धेरै ठुलो असर परेन भन्ने तपाईँहरूको मूल्याङ्कन हो। जति जति तल गयो त्यति असर चाहिँ न्यून भयो र मतदाता लेभलमा गएपछि झन् त्यो लेभल धेरै कम हुने। यसको समीक्षा गर्दाखेरि के पाउनुभयो त? जस्तो केन्द्रीय तहमा अलि ठुलो क्षति जस्तो चाहिँ 20% त पुर्याउनै पर्यो, त्यो पुगेर न पार्टी बन्यो। त्यो क्षति स्थानीय तहसम्म पुग्दाखेरि करिब 2% जो पार्टी सदस्यताको लेभलमा छ नि, जो सङ्गठित सदस्य भन्छ एमालेको चाहिँ, हामी त्यो चाहिँ पार्टीको सदस्यता प्राप्त गर्छन् र ती सदस्यहरूको जुन हामीले यो बीचमा चाहिँ नवीकरण प्रक्रिया अगाडि बढायौँ, माथि त्यति ठुलो सङ्ख्यामा, तल चाहिँ त्यति सानो सङ्ख्यामा कसरी त असर? यो एउटा मनोविज्ञान पनि होला, किनभने नेकपा एमालेले जुन खालको एउटा चाहिँ नेपालमा अलि लोकप्रिय खालको एउटा कम्युनिस्ट आन्दोलनलाई विकास गरेका थियौँ र जनआधारित, मूलतः जनआधारित र जनताले चाहेको जस्तै, मुलुकले चाहेको जस्तो कतिपय यसका डिसिजनहरू भलै अरू जोड्दाखेरि एमाले भन्दा बढी हुन्छ। यो सत्य हो, किनभने यो लोकतान्त्रिक व्यवस्थामा पहिलो हुने भन्दा दोस्रो तेस्रो चौथो सबै जोडिदियो भने पहिलोलाई त उछिन्छ र अहिले भएको सरकार पनि त्यही हो। अरू 5 दल गठजोड गरेर 5मा पनि अर्को के तत्त्वहरू सबै मिसिएर सङ्ख्या पुर्याएर न माथि देखिएको हो। तर अब ठुलो दल त एमाले नै हो। त्यसैले पहिलोलाई उछिन्नको लागि दोस्रो तेस्रो चौथो पाँचौँ सबै मिस्यो भने त पहिलोले त उछिन्छ। त्यो स्थिति हेर्दाखेरि त हामीभन्दा ठुलो अरू त देखिएलान् कहिलेकाहीँ, होइन, यसरी सबै गठजोड भयो भने। तर आम रूपमा जनताको बिचमा नेकपा एमाले प्रतिको र कार्यकर्ता बिचमा एमालेले लिएका दृष्टिकोणहरू, नीतिहरू, यसले अगाडि बढाएका कार्यक्रमहरू, यो प्रतिको जनताको आकर्षण हो र त्यो आकर्षणमा कार्यकर्ता पङ्क्तिले पनि वास्तवमा एमाले जुन पार्टी हामीले विकास गर्यौँ त्यो पार्टीलाई ट्याक्कै छोडेर हिँडिहाल्ने खालको चाहिँ
कसैको बहकाउ लहैमा यस्तो दिन्छ रे यस्तो हुन्छ रे भन्ने नेतृत्वलाई चाहिँ त्यसले असर पारेछ, नेतृत्व तहकोलाई, सांसद तहसम्मलाई पनि, प्रदेशमासम्म पनि। अनि तल्लो तहमा चाहिँ त्यो आश्वासनले, प्रलोभनले अथवा भड्काउले काम गरेन छ, यही हो तपाईँहरूको? अहिले सदस्यताको नवीकरणको प्रकृति हेर्दाखेरि त्यस्तो देखिन्छ। यो चाहिँ साङ्गठनिक कुरा हो, मनोवैज्ञानिक असर चाहिँ कस्तो परेछ? हामी जति बेला हामीले असोजको 15, 16, 17 गते विधान महाधिवेशन गर्दै थियौँ गोदावरीमा, देशभरिबाट आएका प्रतिनिधिहरूका त्यहाँका अभिव्यक्तिहरू सबै सुन्दाखेरि मनोवैज्ञानिक असर चाहिँ त्यस्तो धेरै एकदमै ठुलो रूपमा पर्ने त देखिँदैन। तर यद्यपि अब अन्य विपक्षी दलहरूले पार्टी फुटेको, एमाले फुटेको, चोइटेको अनेक कुरा त लिएर जान्छन् नै। त्यसो हुँदाखेरि फुटेको पार्टीमा जनताको आकर्षण होला त भन्ने क्वेसन हुनसक्छ। तर तपाईँको चाहिँ एमालेका जुन कार्यकर्ताहरू हामी विधान महाधिवेशनमा हामीले एउटा भव्यतापूर्वक महाधिवेशन सम्पन्न गऱ्यौँ, त्यो महाधिवेशनबाट फर्केर गएपछि चाहिँ अझ उत्साहका साथ, पहिलो कुरो त उहाँहरूले जुन तलको रिपोर्ट ल्याउनु भयो महाधिवेशनमा, त्यो रिपोर्ट नै उत्साहपूर्ण थियो। कुनै तल त्यस्तो मनोवैज्ञानिक असर परिरहेको छैन भन्ने नै रिपोर्ट थियो। र त्यो महाधिवेशन यति भव्यतापूर्वक सम्पन्न भयो कि उनीहरू फर्केर जाँदाखेरि थप उत्साह बोकेर फर्केका छन् र त्यही उत्साहले आज हामी चाहिँ स्थानीय तहको अधिवेशनहरू सम्पन्न गर्दैछौँ। भनेपछि मनोवैज्ञानिक असर पनि धेरै परेको देखियो। धेरै पर्ने। तपाईँहरूको आकलन चाहिँ के थियो? अब साङ्गठनिक असर पनि पर्ने भयो, मनोवैज्ञानिक असर पनि पर्ने भयो, हामीलाई धेरै ठुलो चाहिँ सद्भाव पर्ने भयो भन्ने लागेको थियो होला? होइन, अब बिचको कुनै बेला त जति बेला नेकपा कालीन बेला थियो त्यति बेला त सम्भवतः नेकपा एमाले भन्ने पार्टी अब पुनः बिउतिँदैन, पुनः आउँदैन, पुनः यसलाई सङ्गठित गर्न सकिँदैन भन्ने नै खालको परिस्थिति त बनेकै थियो नि। किनभने नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र कमरेड प्रचण्ड र कमरेड माधव नेपालको सङ्ख्या जोड्दाखेरि जसरी आएको भए पनि एउटा सङ्ख्या थियो, 441 को सङ्ख्या थियो। त्यो 441 को सङ्ख्यामा करिब 300 प्लस सङ्ख्या त उहाँहरूकै थियो। त्यसो हुँदाखेरि हामी चाहिँ तपाईँको चाहिँ एउटा परिस्थितिमा यो नेकपा एमाले जसरी पुस 5 गतेको घटना र त्यस पछाडि एमाले जोगाउनको लागि पार्टी अध्यक्षले केपी ओलीले जुन कदम चाल्नुभयो र त्यो कदमबाट आज एमाले जोगिएर एमाले भनेर आफ्नो चुनाव चिन्ह बोकेर जनताको बहुदलीय जनवाद सिद्धान्त बोकेर यत्र महाधिवेशनदेखि लिएर सबै अधिवेशन र पार्टीलाई एउटा सङ्गठित गरेर अगाडि बढ्ने क्रम सुरु भयो। र यदि यो क्रमलाई हामीले बचाएको थिएनौँ भने एमाले नामको पार्टी रहँदैन थियो र चुनाव चिन्हको हिसाबले सूर्य चुनाव चिन्ह प्रचण्ड र माधवको अगुवाईमा जुन पार्टी रहन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा हो, त्यही पार्टीको चुनाव चिन्ह हुन सक्थ्यो। र त्यसो हुँदाखेरि आज कि त केपी ओलीले उहाँहरूसँगै अब एक हिसाबले सरेन्डर गरेर ल म जे हो तिमीहरू नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव जो छ तिमीहरू नेता भयौ भनेर बस्नुपर्ने स्थिति हुन सक्थ्यो होला। र नेकपा एमाले नामको अथवा जनताको बहुदलीय जनवाद नामको कुनै पनि अवशेषहरू बाँकी रहेन र हिजो नेकपा एमाले अगाडि बढाएका सबै विरासतहरू चाहिँ अब विसर्जन भयो भन्ने ठाउँमा पुग्नुपर्ने स्थिति हुन्थ्यो कि अब उहाँहरूले नै न्यु खोज्नुभयो। एक हिसाबले हेर्दाखेरि नेकपा एमाले अर्थात् नेतृत्वप्रति र नेकपा एमाले मनोविज्ञान जबरजस्त थियो र त्यो मनोविज्ञानलाई सङ्गठित गरेर जान सकिन्छ र त्यसलाई जुनसुकै नाम दिएर पनि सङ्गठित गर्न जान सकिन्छ भन्ने अब केपी ओलीको एउटा आँट अनि त्यो भरोसा, त्यो आँटले हामी यो ठाउँमा आइपुग्यौँ। यदि त्यो आँट नलिएको थियो भने प्रष्ट थियो। अब नेपाल कम्युनिस्ट पार्टी नेकपा नामै रहँदैन थियो कि रहन्थ्यो, किनभने अदालतले अर्को पार्टीको नाममा दर्ता भएको हुनाले तिमीहरू चाहिँ एक ठाउँमा फेरि अर्को मिलेकै हो भने अदालत के अरे निर्वाचन आयोगले 15 दिनको सूचना जारी गर्छ, त्यो सूचनाभित्र एकीकृत नाम लिएर जाउँ त भनेकै थियो। अब पोजिसन के रह्यो त? जस्तो चाहिँ नेकपा कालीन कुरा गर्ने हो भनेदेखि त्यत्रा ठुला जाइन्ट पार्टीहरू मिलेर बनेको थियो, 2टा मिल्यो, अहिले चाहिँ 3टा भयो। एमाले पनि भयो, माओवादी पनि भयो, एकीकृत समाजवादी पनि भयो। भन्दाखेरि क्षतिको हिसाबले भन्दाखेरि त भयावह भयो, धेरै ठुलो क्षति भयो। अब तपाईँ 3टै प्रतिस्पर्धी पनि हुनुभयो, विचार पनि लगभग उस्तै छ, सङ्गठनको स्वरूप पनि उस्तै छ, नेता तिनै हो, हिजो कुम जोडेर बसेकै हो भन्दाखेरि त अब प्रतिस्पर्धी राजनीतिमा आउँदाखेरि संसदीय लोकतन्त्रमा त्यही प्रतिस्पर्धाकै राजनीति हो। त्यो आउँदाखेरि सबैभन्दा ठुलो क्षति अब एमालेलाई, माओवादीलाई या माधव नेपालको समाजवादी कसलाई हुने देख्नुभयो?
अब क्षतिकै हिसाबले भन्दा त नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर लिएर जाने जुन हाम्रो दृष्टिकोण हो त्यो दृष्टिकोणमा क्षति पुग्यो। भलै पार्टी त अब कम्युनिस्ट पार्टी नामका थुप्रै पार्टीहरू छन् यो मुलुकमा हैन। अब कुनै बेला 64 सालको निर्वाचनको बेला माओवादी पनि आफू एउटा यो मुलुकको फर्स्ट पार्टीको हैसियतमा आएकै हो, जसरी आए पनि आएकै हो। तर यद्यपि उहाँहरूले त्यो हैसियतलाई कायम राख्न सक्नु भएन र हामी चाहिँ 64 सालमा हामी तेस्रो पोजिसनमा पुगेका हौँ र तर नेपालको राष्ट्रिय राजनीतिमा 47 यता हामी कहिले पहिलो कहिले दोस्रो कहिले पहिलो कहिले दोस्रो हुँदै आएका थियौँ। तर 64 सालमा आए चाहिँ हामी तेस्रो पोजिसनमा पुग्यौँ र त्यसलाई हामीले सङ्गठित रूपमा आफ्नो पार्टीलाई यसरी व्यवस्थित गऱ्यौँ र त्यसलाई हामीले छिटै हामी दोस्रो हुँदै पहिलो पार्टीमा रूपान्तरण गर्न सफल भयौँ। र अब यसरी हेर्दाखेरि हो तपाईँले भने जस्तो तीनटा पार्टी हुँदाखेरि कम्युनिस्ट आन्दोलनको एकीकरण प्रयासमाथि निकै ठुलो क्षति पुग्यो र हामीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर समाजवादी क्रान्तिसम्म सम्पन्न गर्न सकिन्छ भन्ने हाम्रो लक्ष्य महान नै थियो र हामी मूलतः नेकपा एमाले तर्फका नेतृत्वको, तर त्यसमा अलि बढी खेल्ने प्रयत्न भएपछि त्यहाँ चाहिँ समस्या त पैदा भयो। खेल्ने कसले? अब त्यहाँ विविध चिजहरू छन्। मूलतः अब मूल नेतृत्व अहिले माओवादी केन्द्रको अध्यक्ष उहाँमा एउटा अभिष्ट पलाको हुनुपर्छ, किनभने नेकपा एमालेको जुन सदस्य सङ्गठन बेस र जनआधार, त्यो जनआधारलाई पनि मिसाएर अनि त्यस पछाडि ठुलो पार्टी बनाएर म त्यसको चाहिँ चिफ हुन सक्छु र सँगै त्यसको चाहिँ लिडर म हुन्छु र हुनुपर्दछ भन्ने बेलामा उहाँले स्वाभाविक प्रक्रियाबाट हुने प्रक्रियामा अगाडि आएको भए त्यो सम्भावना पनि थियो। तर अस्वाभाविक ढङ्गले अब सुरुमा पार्टी एकीकरणताका, तर स्वाभाविक ढङ्गले उहाँ नेतृत्वमा आउँछु भनेर कोसिस गरेको भए पनि तपाईँले अहिले जुन एउटा शब्द प्रयोग गरिदिनु त्यो नेकपा एमाले, त्यो जुन जब्बर एमाले छ नि त्यसले स्वीकार थियो प्रचण्डलाई अध्यक्ष। अब हामीले कम्युनिस्ट आन्दोलनको एउटा एकीकरण र अनि समाजवादी आन्दोलन सफल पार्ने कष्टमा हामी त्यो कुरा स्वीकार भएरै पार्टीलाई हामीले एकीकरण गरेका हौँ। एकल अध्यक्छ पनि स्वीकार हामीले त्यो त तपाईँको चाहिँ पार्टीभित्र छलफल हुँदै जाने क्रममा त्यस्ता चाहिँ टर्महरूमा त छलफल हुन सक्थ्यो, महाधिवेशनले पारित गर्थ्यो। प्रचण्डको माओवादीलाई चाहिँ नि टाङमुनि छिराएर त्यो पार्टीलाई विलिन गराउने, प्रचण्डलाई एउटा सामान्य कार्यकर्ता बनाउने उद्देश्य थियो? होइन, हाम्रो त्यस्तो उद्देश्य पटक्कै थिएन। हाम्रो खास गरी पार्टी अध्यक्ष केपी ओलीले जुन अगुवाई गरिराख्नु भएको थियो र उहाँले अगुवाई गरिरहँदाखेरि त प्रश्न थियो कि हामी यो मुलुकको समाजवादी आन्दोलन सफल पार्नको लागि दुईटा मूल कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुनुपर्छ, एकीकरणमै बल छ भन्ने कुरामा हामी प्रष्ट थियौँ। त्यसैले मैले अघि भने त्यसैले तपाईहरु यस्तो तीव्र रफ्तारमा जानुभयो, कुटुटुटुटु कुदिराख्नु भएको त ड्याङ्ग ठुलो चट्टानमा ठोकेर तीन टुक्रा भयो। अब त्यसैले हामी चाहिँ हाम्रो उद्देश्य लक्ष्य हामीले राम्रै लिएका थियौँ। हामीले कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउने नै लक्ष्य र त्यो अनुसार समाजवादी आन्दोलन सफल हो। त्यसो गर्नलाई मैले अघि नै भने नि, खास गरी अब नेकपा एमालेको जनाधार र त्यो सङ्गठनको मनोविज्ञानलाई त्यसलाई एकताको नामबाट त्यसलाई नेतृत्व पार्न सकिन्छ, त्यसलाई आफ्नो मातहतमा ल्याउन सकिन्छ भन्ने र त्यो सकिने कुरालाई स्वाभाविक प्रक्रियाबाट मैले भने कि त्यो प्रक्रियाबाट उहाँहरू आउनु भएको थियो भने केही फरक थिएन, स्वाभाविक रूपमा एक्सेप्ट हुन सक्थ्यो होला, ग्रहण पनि हुन सक्थ्यो होला। तर जब त्यहाँ चाहिँ हो सुरुमा एकीकरणताका बरु कमरेड माधव नेपाल पर बसेर गाली गर्दै हुनुहुन्थ्यो, पार्टी अध्यक्ष केपी ओली र प्रचण्ड माथि पनि उहाँले गाली गर्दै हुनुहुन्थ्यो कि तिमीहरू मात्र मिलेर पार्टी मिलेको नमान्नुहोस् है, हामी पनि छौँ, हाम्रो पनि उपस्थिति छ, हाम्रो पनि हैसियत चाहिन्छ, हाम्रो पनि उपस्थिति चाहिन्छ भनेर पर बसेर भन्दै हुनुहुन्थ्यो। मिल्दैन भनिराख्नै भएको थियो। त्यसको मतलब हामीले एक हिसाबले कमरेड अध्यक्ष केपी ओलीको तर्फबाट एउटा पार्टीको एकता र समाजवादी आन्दोलन सफल पार्नको लागि एउटा महान उद्देश्य राखेर पार्टी एकीकरण गर्ने कुरामा उहाँ लाग्नुभयो। तर कमरेड प्रचण्डको चाहिँ एकताका देखियो सुरुमा केपीसँगै राम्रोसँग सम्बन्ध विस्तार गरेर यो पार्टीलाई कब्जा गर्न सकिन्छ,
त्यसपछि जब त्यहाँबाट त्यो अभिष्ट पुरा नहुने जस्तो देखिसके पछाडि कमरेड केपीले उहाँका कतिपय हरकतहरू चिनिसकेपछि देखिसके पछाडि यो मनोविज्ञानलाई एमाले मनोविज्ञानलाई अथवा लोकप्रिय कम्युनिस्ट आन्दोलनको मनोविज्ञानलाई तहस नहस पारेर अनि त्यसको चाहिँ चिफ म हुन सक्छु भन्ने जस्तो हिसाबले आएको उहाँले चाहिँ बुझिसके पछाडि एमाले जोगाउनु थियो, जनताको बौद्धिक जनवाद जोगाउनु थियो भने त्यो क्रममा उहाँ अलिकति आफ्नो अडानमा बस्न थाले पछाडि अनि त्यसपछि माधव नेपाललाई च्याप्नु उहाँले माधव नेपाललाई साथमा लिनुभयो, साथमा लिएर अन्ततगत एमालेबाट माधव नेपाललाई बाहिर पनि पार्नुभयो उहाँले र त्यही गर्नको लागि उहाँहरूले चाहिँ त्यो 19 बुँदे के अनेक खालका चाहिँ पार्टीभित्र दर्ज गराउन थाल्नुभयो भने यो प्रक्रिया अगाडि आयो। त्यो नगरेको भए केपी ओलीले पार्टीको सत्ता छाड्नुपर्ने हुन्थ्यो। उहाँले भन्नुभएकै थियो, केपी ओलीले त त्यति बेला सार्वजनिक रूपमा घोषणा गर्नुभएको थियो अबको 10औं महाधिवेशनमा म अध्यक्ष हुन्न, अबको निर्वाचनपछि म प्रधानमन्त्री हुन्न, उहाँले सार्वजनिक रूपमा बोल्नु भएको थियो नि। त्यसको मतलब उहाँ त स्वाभाविक प्रक्रियाद्वारा आउँछ भने तपाईको चाहिँ हस्तान्तरण गर्न तयार भएर उहाँले सार्वजनिक रूपमा बोल्नु भएको थियो नि। त्यसैले यो कुरालाई तपाईको चाहिँ नजरअन्दाज गरेर त्यो कुरालाई ख्यालमा लिएर हैन त्यो कुरालाई चाहिँ तपाई त्यो गाम्भीर्यतालाई त्यो गहिर्यालाई नबुझेर अनि त्यसपछि कब्जा चाहिँ गर्ने स्वाभाविक प्रक्रियाबाट प्राप्त हुने कुरालाई एक्सेप्ट नगर्ने तर कब्जा चाहिँ गर्ने जुन नीतिबाट अगाडि बढेपछि हो एमाले मनोविज्ञानमा संशय पैदा भएकै हो र हामीले पार्टी जोगाउनको लागि पुस 5 गते घटना त्यो पुस 5 गतेको कदम चाल्नै पर्ने स्थिति थियो, चालेको। त्यो अगाडि जुन अध्यादेश केपी ओलीले ल्याउनु भएको थियो नि त्यसमा त्यो लक्ष्य थिएन, यही मनोविज्ञानले काम गरेन त्यसमा त्यो लक्ष्य थिएन। साह्रै किचकिच होइन त्यसमा चाहिँ किनभने उहाँहरूले धेरै विरोध गर्नुभयो, पछि त आखिर त्यस्तै अध्यादेश ल्याउनु भयो उहाँहरूले होइन, तर त्यसमा चाहिँ त्यो लक्ष्य थिएन, त्यो कुनै उद्देश्य थिएन त्यसमा मात्रै के भने राजनीतिक दलहरूभित्र कुनै कानुनहरू त बेला बेलामा संशोधन हुन्छ नि। हामीले संशोधन प्रक्रियाको एउटा सामान्य संशोधन जसले राजनीतिक दलहरूभित्र केही समस्या पैदा भयो भने अलि निकास सजिलो होस्। आम बुझाइ चाहिँ प्रचण्डजीहरूले किचकिच गरे हुनाले उहाँहरूको लागि अनुकूल होइन, पटक्कै थिएन। अघि के प्रश्नमा आयो यो प्रतिस्पर्धी राजनीतिमा चाहिँ नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी यी तीनटा बीच जुन प्रतिस्पर्धा हुनेछ सबभन्दा ठुलो असर कसलाई पर्नेछ? तपाईले जुन नाम लिएर प्रतिस्पर्धा हुनेछ भन्नुभयो यो प्रतिस्पर्धै हुँदैन। प्रतिस्पर्धा नेपालको अब राष्ट्रिय राजनीतिमा नेकपा एमाले र नेपाली कांग्रेस बीचमा हुन्छ, अरूसँग हुँदैन। यी अरू तपसिलका हुनेछ? तपसिलकै हुन्छ। माओवादीको पोजिसन उहाँहरू अब कता मिसिनुहुन्छ, अब मिसिँदाखेरि त्यही भनौँ न दोस्रो तेस्रोहरू सँगै हुँदाखेरि पहिलोलाई उछिन्छ। मिसिने भने मतलब उहाँहरू एक्लै चुनाव लड्ने त्यो सामर्थ्य राख्नुहुन्न, उहाँहरू एक्लै चुनाव लड्ने सामर्थ्य उहाँमा छैन, त्यसैले त्यो पनि सामर्थ्य राख्दैन। त्यसैले उहाँहरू भनिराख्नु भएको छ कि यो अहिलेको सत्ता गठबन्धन हामी चुनावसम्म कायम गर्छौँ। किन त्यसो भन्छ पटक पटक भन्दा उहाँहरू एक्लै चुनाव लड्ने सामर्थ्य उहाँले राख्नु। त्यो एक्लै लड्ने चुनाव लड्ने सामर्थ्य नराख्दाखेरि यो एउटा सतहमा एउटा र सतहभन्दा मुनि पनि एउटा कसरत भएको पनि देखियो। अस्ति एउटा आर्टिकल पनि पढियो, फेरि पनि कम्युनिस्ट पार्टीहरू चाहिँ एक गर्ने मिलाउने आदि इत्यादि भनेर चाइनिजहरू तानिएका मुछेका पनि छन्, आर्टिकल उनीहरू लेखेका हुनाले त्यो सम्भावना छ अझै चुनावभन्दा अगाडि। अब हामीले जुन नेपालको परिप्रेक्ष्यमा वास्तवमा रेडिकल कम्युनिस्ट धार त्यसलाई त्यागेर धेरै पहिला त्यागेर हामी चाहिँ जुन झापा विद्रोह समेतलाई पनि हामीले गलत गरेछौँ भन्ने समीक्षा गरेरै हामीले वास्तवमा हो झापा विद्रोहबाट नै हामीले हाम्रो जग बसाएका हौँ। यद्यपि त्यो विद्रोहमा हामीले जुन खालको चाहिँ काम गऱ्यौँ त्यो समेत पनि हामीले गलत गऱ्यौँ भन्ने चाहिँ निष्कर्ष निकालेर हामीले चाहिँ वास्तवमा लोकतान्त्रिक विधिलाई अङ्गीकार गरेर हामी धेरै पहिला त्यो विधिमा आयौँ र नेपालमा चाहिँ वास्तवमा रेडिकल खास गरी हतियारबन्द आन्दोलन वा क्रान्तिबाट सत्ता कब्जा गर्ने र मतलब खास गरी हामी अधिनायकवादी चरित्र बोकेर कब्जा गरेर चलाउने खालको प्रवृत्ति चाहिँ टिक्न सक्दैन, हुँदैन, सम्भव छैन भनेरै हामीले जनताको बहुदलीय जनवाद पार्टीको दृष्टिकोण र पछि त त्यो सिद्धान्तै बनाएर हामी अगाडि बढ्यौँ, धेरै अगाडि बढ्यौँ र त्यसरी बढेर विकास गरेको पार्टी हो।
हैन। त्यसैले यो पार्टी चाहिँ जुन ढङ्गले अगाडि आयो र यो पार्टी चाहिँ अब भित्र नै मूलत अब माओवादी पनि यही धारमा यही दृष्टिकोणमा नाम जेसुकै राखा, उहाँले 21औं शताब्दीको जनवाद भन्ला, जनताको जनवाद भन्ला, नाम जेसुकै राखे पनि अन्ततोगत तपाईको चाहिँ निर्वाचन लड्ने, खास गरी लोकतन्त्रलाई स्वीकार गर्ने र विधिको शासनलाई मान्ने र बुलेटबाट होइन राज्य सत्ता ब्यालेटबाट निस्किन्छ भन्ने कुरालाई विश्वास गर्ने र उहाँहरूले 10 वर्ष बोकेको बन्दुक छोडेर त्यो ठाउँमा आइसके पछाडि सैद्धान्तिक हिसाबले एमालेको सिद्धान्तभन्दा उहाँहरू फरक छैन। उहाँहरू काहीँ पनि त्यो अर्को भनेर देख्नै सक्नुहुन्न, देखाउनै सक्नुहुन्न। उहाँहरू आज रेडिकल कम्युनिस्ट हो कि होइन? प्रचण्ड होइन, रेडिकल कम्युनिस्ट हो। उहाँहरू कहिलेकाहीँ अब त्यो रेडिकलको धार हामी छौँ अझै भनेर तर्साउन खोज्नुहुन्छ उहाँहरू। अस्ति बोल्नुभयो एकचोटि, त्यो ब्लन्डर मिस्टेक हो उहाँको। फेरि पनि म रेडिकल यो धारमा छु, अब हामीलाई नजिस्काइयोस् होइन, हामीलाई नहेपोस्, जुन ढङ्गले उहाँले बोलिराख्नु भएको छ नि, त्यो त उहाँले त्यो नेपाली जनतामाथि अब त्यसरी थोपर्छु, अब हामी चाहिँ यस्तो हौँ उस्तो भन्नु भने त उहाँ झन् समाप्त हुनुहुन्छ। तर उहाँहरूले संस्कारित भएर त्यो थ्रेट गरेको हो त्यो। अब त्यो भाषाको थ्रेटले त केही फरक पर्दैन हेर्नुहोस् होइन, घुर्की, अब त्यो घुर्की हो। त्यसैले चुनावै लड्ने ब्यालेटबाटै आउँछ भनिसके पछाडि अब नेकपा एमाले उहिले बोकेको हामी चाहिँ वास्तवमा ब्यालेटलाई विश्वास गरेर, लोकतान्त्रिक विधिलाई विश्वास गरेर झापा विद्रोह छोडेर नेकपा एमाले आज जुन ठाउँमा आइपुगेको छ, माओवादी पनि आज त्यही ठाउँमा आइपुग्यो। 63 सालबाट त उहाँहरूले त्यही ठाउँमा आउन सम्झौता गर्नुभयो, त्यही ठाउँमा आउनुभयो, हस्ताक्षर गर्नुभयो, त्यही ठाउँमा आउनु। चुनाव अघि फेरि एकचोटि तपाईहरु मैले भन्न खोजेको अहंकार छ नेताहरूमा, तर बिचरा तलका कार्यकर्तालाई के दोष हैन? अहंकार छ प्रचण्डमा पनि कि एमाले नामको पार्टी र त्यो पार्टीको जनसंगठन, त्यसको चाहिँ जनआधार, त्यसको चाहिँ पार्टीका कमिटी संगठन, सदस्यता प्रणाली, त्यो माथि शासन गर्न पाइन्छ भन्ने ढङ्गले जुन ढङ्गले उहाँ आउनुभयो, एउटा अहंकार प्राप्त गरेर चाहिँ कब्जा गर्ने नियतमा आउनुभयो, त्यसरी उहाँ फेल हुनुभयो। तर तपाईको त तल जनता, मतदाता जनतालाई के दोष? उहाँहरू त अस्तिको अभिव्यक्ति हेर्ने हो भने एमाले भन्ने पार्टीलाई मिल्काइदिन्छु शब्द हो। त्यही त, त्यस्ता अहंकारयुक्त शब्दहरू कतिपय बोलिराख्नु भएको छ, उहाँ आफै मिल्किँदै जानु भएको छ होइन। त्यसैले हामी त फेरि कसैलाई गाली पनि गर्दैनौँ हेर्नुहोस्। यो मतलब चुनाव अगाडि जुन त्यो आर्टिकललाई नै बेस मान्ने हो भने चिनियाहरूले चाहिँ अझै एकचोटि नेपालको कम्युनिस्ट पार्टीहरूलाई मिलाउन सकिन्छ भन्ने आधार देखेको मान्नुभयो तपाईँहरूले? होइन, हामी चाहिँ के देख्छौँ भने कुनै पनि मित्र राष्ट्रको सद्भावलाई हामी त्यो सद्भावको रूपमा मात्र बुझ्छौँ। त्यो उहाँहरूको प्रेसर, उहाँहरूको सुझाव, उहाँहरूको हामीलाई मिलाउनलाई गरिने प्रयासको रूपमा हामी बुझ्दैनौँ, त्यसलाई सद्भावको रूपमा बुझ्छौँ। जुनसुकै मित्र राष्ट्रले पनि जुनसुकै मित्र राष्ट्रले पनि नेपालमा मिलेर बसोस्, मिलेर चलाऊ भन्न सक्नुहुन्छ, त्यो उहाँहरूको सद्भाव हो। तर मूल प्रश्न त हाम्रो आन्तरिक प्रश्न नै हो। उहाँहरूको सद्भावले तपाईँहरूलाई कति काम गर्छ? अब बिचमा प्रचण्ड जस्तो नेताहरूको अगुवाईमा नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र रहिरहँदासम्म त्यो सम्भावना देखिँदैन। किनभने उहाँको जुन पछिल्ला गतिविधिहरू, कम्युनिस्ट पार्टी भन्ने, 10 वर्ष जनयुद्धको अगुवाई गर्ने, के को लागि भन्दा सामन्तवादलाई ढाल्न होइन, तपाईँको चाहिँ प्रतिक्रियावादी तत्त्वहरूलाई समाप्त गर्न भनेर हतियार उठाउने, 17,000 मान्छे अब मर्यो बा मारियो होइन, ज्यान त गयो, मुलुकको अरबौँको क्षति भयो। कसका विरुद्ध पनि उहाँहरूले त्यति बेला भन्नुभयो, यो यसका विरुद्ध त्यसका विरुद्ध। आज नेपालको मूलत दक्षिणपन्थी धारको अगुवाई गर्ने नेपाली काङ्ग्रेससँग सिधै गएर उहाँले चाहिँ पाउमा प्रधानमन्त्री सुम्पिदिनु भयो होइन। कि जेसुकै भए पनि केपी ओली, अब केपी ओलीलाई कम्युनिस्ट कहिलेकाहीँ कम्युनिस्टै होइन भनिदिनुहुन्छ उहाँहरू होइन, अधिनायकवादी केपी ओलीले देख्नुहुन्छ। जबकि शेरबहादुर देउवाले चाहिँ 52 सालमा किलो सेराटु चलाउँदाखेरिका चाहिँ अधिनायकवाद उहाँले देख्नुहुन्न होइन। सिधै गोली चलाउन आदेश दिएको छ नि, केपी ओलीले त त्यस्तो आदेश त दिएको छैन अहिलेसम्म होइन। त्यसो भएको हुनाले तपाईँको चाहिँ अहिले कम्युनिस्ट पार्टीको एउटा नेतालाई, आफ्नै समकक्षी अथवा हिजो आफ्नै नेतालाई अधिनायकवादी देख्नुहुन्छ उहाँ।
अनि आफू 10 वर्ष अधिनायकवाद चलाउनको लागि गरिएका प्रयत्नलाई अधिनायकवादी देख्नुहुन्न। त्यसैले उहाँको अगुवाई रहेसम्म म त्यो सम्भावना देखिँदैन। माओवादी केन्द्रभित्र अब उहाँहरू के राष्ट्रिय महाधिवेशन के गर्दैछ भन्ने सुन्छु, राष्ट्रिय सम्मेलन गर्ने अरे। त्यो राष्ट्रिय सम्मेलनबाट नेतृत्व परिवर्तन गर्न सक्यो भने उहाँहरूले पुष्पकमलको दम्ब र उहाँको अहङ्कार चरित्रले त त्यो सम्भावना देखिँदैन। फेरि पनि पार्टी एकीकरण भए पार्टीको मिल्ने भन्ने कुरा चाहिँ नेतृत्वमै भर पर्छ। फर्स्टमेनले के डिसिजन लिन्छ, फर्स्टमेनमा के डिसिजन, प्रचण्ड चाहिँ नेतृत्वमा रहउन्जेल चाहिँ त्यो सम्भावना देखिँदैन। किनभने हामीले एकीकरण गरेर पनि हेऱ्यौँ नि त, हामीले एकचोटि टेस्ट गरिसक्यौँ र त्यो टेस्टमा सफल भएनौँ। हामी त्यो टेस्टमा सफल भएन। चिनियाहरूले प्रधानमन्त्री छँदै केपी ओलीलाई तपाईँ प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष मात्रै एक चिज छोडिदिनुहोस्, यो चिज जोगाउनुहोस् भनेर भनेका थिए। एक चिज होइन, केपी ओली त दुईटै चिज छोड्न तयार भएर बसेको थियो त्यति बेला। दुईटै चिज मैले अघि नै भने नि, सार्वजनिक रूपमा घोषणा। चैत्र भने त अस्ति बित्यो नि होइन, आज चैत्र पछि त प्रधानमन्त्री पद छाडिदिनुहोस्, पार्टी अध्यक्ष चाहिँ नि लिनुहोस् अथवा पार्टी अध्यक्ष छाडिदिनुहोस्, प्रधानमन्त्री हुनुहोस् भनेपछि नै उहाँ झोक चलेर सम्बन्ध तोड्नुभयो भनेर जुन चर्चा छ त्यस्तो पटक्कै होइन। किनभने हाम्रो सम्बन्ध चिनियाहरूसँग, भारत मित्र राष्ट्रसँग, अरू सबै मित्र राष्ट्रसँग उत्तिकै सम्बन्ध छ। हामी कोहीसँग सम्बन्ध खराब वा धेरै नजिकको वा धेरै टाढोको भन्ने हामी बुझ्दैनौँ। सबैसँग सम्बन्ध उत्तिकै हो। तर जहाँसम्म मैले भने नि अहिले चिनियाहरूले चाहिँ तपाईहरुलाई कुन तहको सुझाव दिइरहेका छन्? सद्भावको तहको भन्नुभयो, सद्भावबाट एक कदम माथि छ कि? भने हामीले चाहिँ जुनसुकै कदमको सुझाव भए पनि हामीले सद्भावकै रूपमा बुझ्छौँ। हामीले आफूले ग्रहण गर्दाखेरि जुनसुकै मित्र राष्ट्रबाट हामीले जस्तोसुकै सुझाव आए पनि त्यो सद्भावको रूपमा बुझ्छौँ। हामीले चाहिँ त्यसरी बुझ्छौँ। अरूले जुन कदम चाल्नुहुन्छ, कुन कदम कुन स्टेपमा उहाँहरू आउनुहुन्छ उहाँहरूले जान्ने कुरा हो। तर त्यो सबै कुरा चाहिँ हामी नेकपा एमाले भएर बुझ्दाखेरि हामीले त्यसलाई सद्भावकै तहमा बुझ्छौँ। यो चाहिँ प्रचण्डजीसँगको कुरा हो। माधव नेपालसँग चाहिँ चुनावभन्दा अगाडिको सहकार्यको सम्भावना कति हो त? अब सहकार्य गर्नुपर्ने भए त उहाँहरू नगएको भए नि हुन्थ्यो। अर्को पार्टी खोल्न त्यो दुःख गर्न किन जानुभयो होला होइन? अब उहाँहरूका नेताहरू भनिराख्नु भएको छ कि अब एमालेलाई जिरो बनाउने भनिराख्नु भएको छ। अब त्यसको ठिक उल्टो होला होइन? अब हाम्रो त सद्भावै छ, उहाँहरू फलोस् फुलोस् अगाडि बढोस्। किनभने बढाउन फुलाउन खाना भागकै लागि जानुभएको छ भनेपछि त अब भाग पनि प्राप्त गरोस्, ठुल्ठुलो प्राप्त गरोस् होइन? यो त हामी शुभकामना दिन्छौँ। तर जहाँसम्म उहाँमा पनि म त लामो समय उहाँसँगै रहेर काम गरेको हो। त्यसो हुँदाखेरि कतिपय चिजमा उहाँका जुन अडान चाहिँ अनावश्यक देखियो। जुन ठाउँमा अडान लिनु पर्थ्यो त्यो लिनुपर्ने ठाउँभन्दा नलिनुपर्ने चिजहरूमा बढी अडानमा बस्ने खालको प्रवृत्ति उहाँमा छ। एक सेकेन्ड रोके तपाईँले भने तपाईँ माधव नेपाललाई राम्ररी चिन्नुहुन्छ, जान्नुहुन्छ, बुझ्नुहुन्छ। त्यो जुन केही ठाउँहरू जहाँ उहाँले अडान नलिनुपर्ने ठाउँमा पनि अड्डी लिनुभयो भनेर जुन भन्दै हुनुहुन्छ नि, माधव नेपालको स्वयं चरित्र नै त्यस्तो हो कि अड्डी नलिनुपर्ने ठाउँमा पनि अड्डी लिने अथवा उहाँलाई धकेल्दै तान्दै घचेट्दै त्यो ठाउँमा पुर्याइयो कसैले? अब त्यतिको एउटा व्यक्तित्वलाई कसैले पुर्याइयो भनेर त हामी कसरी भनौँ र होइन? किनभने यो मुलुकको कम्युनिस्ट आन्दोलनमै उहाँको लामो योगदान छ, लामो हिस्ट्री नै हो। नेकपा एमालेकै लामो समय उहाँले अगुवाई नेतृत्व गर्नुभएको छ। त्यतिको व्यक्तित्वलाई अरू कसैले ठेलेर वा पेलेर त्यो ठाउँमा पुग्यो वा पुर्याइयो कसरी भनौँ? भन्न त भन्नुभयो उहाँले, तर हिँड्ने बेलामा ठेल्दै ल्याए होइन साथीहरू भनेर त्यो पटक्कै होइन। उहाँ आफै उछिटेर हिँड्नु भएको हो, कसैले ठेलेर वा पेलेर त्यो ठाउँमा पुर्याएको होइन। हामी त आउनुहोस् नै भनिरहेका छौँ। उहाँलाई के बाध्यता पर्यो कि आफै उछिटेर त्यहाँ पुग्नु पर्ने? त्यही त, यस्ता कतिपय चिजमा उहाँको अडान अनावश्यक रह्यो। हामीले बिचमा जति बेला उहाँलाई कसले प्रोभोक गर्यो अथवा यद्यपि कुनै फ्याक्टर त्यस्तो हुन्छ नि, कहिलेकाहीँ तपाईँ मलाई पनि रिस उठ्छ नि, तपाईँलाई पनि रिस उठ्छ नि, त रिस उठ्नेका पछाडि कारणहरू, तत्त्वहरू, व्यक्तिहरू पनि हुन्छन् नि त्यसमा। अब मैले चाहिँ खास गरी हामी उहाँकै अब सम्झेज्यू नै हुनुहुन्छ सोमप्रसाद पाण्डे, म नाम लिन चाहन्छु उहाँको। उहाँ र म यस्तै हामी 8-10 जना त्यति बेला राजेन्द्र पाण्डे स्वयं हुनुहुन्थ्यो, लालबाबु पण्डितहरू हुनुहुन्थ्यो, यता अब बालुवाटारपट्टिबाट खगराजजीहरू, भानुभक्त ढकालजीहरू,
हामी चाहिँ एमलाल कडेलहरू हामी एक हिसाबले माधव नेपाललाई पल्लो छेउमा नपुग्नको लागि केपी ओलीसँग पनि सँगसँगै वार्ता गर्दै छलफल गर्दै माधव नेपाललाई केपी ओलीबाट कुनै समस्या छैन भन्ने कुराको बोध गराउनको लागि हामीले धेरै प्रयत्न गऱ्यौँ र सोम प्रसाद पाण्डेले अन्तिमसम्म पनि उहाँ चाहिँ त्यो प्रयत्नमा लागिराख्नु भएको थियो। तर पनि उहाँ उछिट्टिनुभयो। किन हामीले नठाटिकन निष्ठा साथै हामीले सत्य कुरा बोल्नुपर्छ कि उहाँलाई जुन चैत्रमा अधिवेशन गरेर अध्यक्ष बनाउनु पर्यो बनाउँछौँ भन्ने कुराको ग्यारेन्टीसम्म पनि तपाईँको चाहिँ केपी ओलीबाट हामीले गराएका थियौँ र त्यो सबै छलफलको प्रक्रियाबाटै केपी ओलीले म आगामी महाधिवेशनबाट अध्यक्ष पनि हुन्न र प्रधानमन्त्री पनि हुन्न, आगामी चुनावबाट म प्रधानमन्त्री हुन दुइटै छोड्छु भन्ने ठाउँसम्म पुर्याउँदा पनि सहमत भएको जस्तो हुने कहिलेकाहीँ माधव नेपाल। अनि पछि फेरि के तत्त्वले उ गर्छ भोलिपल्ट कहाँ के भडङ्ग भड्केर एउटा अन्तर्वाद दिनुहुन्छ। होइन हामी मतलब यो सबै प्रक्रियामा हामी जानकारै भएको हुनाले मैले अघि नै भने कि यो अहिले पार्टीलाई जुन ढङ्गले उहाँले चाहिँ अर्को पार्टी बनाउने प्रयत्न गर्नुभयो यसमा अरू के तत्त्वहरू भए म जान्दिनँ, तर पार्टीभित्रको आन्तरिक डाइमेन्सनमा हो भने फुट्नलाई होइन जुट्नको लागि एक ठाउँमा बस्नकै लागि प्रयत्न गरिएको हो। जो साथीहरूलाई उहाँले धकेलेर मलाई यहाँसम्म ल्यायो पछि हेर्दा त उनीहरू त कोही पनि रहन्छन् भनेर जो साथीहरूलाई आरोप लगाइराख्नु भएको छ उहाँहरूले कहिल्यै विभाजनको पक्षमा उभिनु भएन हो। त्यसो हुँदाखेरि माधव नेपाललाई कुनै त्यस्तो तत्त्वले हातमा लिएर नचाह्यो अर्थात् त्यस्तो पनि होइन। उहाँमा एउटा चिज चाहिँ उहाँमा पलाएको हुनुपर्छ, किनभने लामो समय पार्टी नेतृत्व गर्नुभएको हो, आफ्नो हातबाट चल्थ्यो सबै कुरा, कसलाई दिने वा नदिने कुरा आफ्नो हातबाट चल्थ्यो। जब मान्छे सबैमा स्वाभाविक गुण हुन्छ, किन आफूले खटनपटन गरिरहेको ठाउँमा त्यो खटनपटनमा अर्को आइसके पछाडि त्यसमा काहीँ न काहीँ सबै मान्छेमा कम बेसी सबै मान्छेमा त्यो दोष भनौँ कि गुण भनौँ त्यो सबैमा हुन्छ त्यस्तो खालको प्रवृत्ति। त्यो प्रवृत्तिमा कहीँ कतै उहाँलाई ठेस लागेको हुनुपर्छ, किन आफ्नो खटनपटनमा आज जति थोरै भए पनि त्यो त आफ्नो खटनपटनमा चल्छ। आज झलनाथ खनाललाई कुन पद दिने माधव नेपालको हातमा रहन्छ, अनि वरिष्ठ नेता हुनुहुन्थ्यो, अब फेरि सम्मानित नेता भन्नुभयो होइन, त्यो कहीँ सल्लाह भएको जस्तो हामी बुझाएको छैनौँ होइन। त्यस पछाडि अब ती पार्टीभित्र पनि अब सन्तुष्टि असन्तुष्टिको स्वरहरू निक्लिएका छन्, यसरी बन्यो। हिजो हामी सिस्टमकै कुरा गर्थ्यौँ अनि तीभित्र अब फेरि सिस्टमको कुरा उठ्न थाल्यो, अरूले सिस्टमको कुरा उठाउन थाले। मतलब यसले हेर्दाखेरि खटनपटन चाहिँ मेरो हातबाट होस् भन्ने उहाँको जबरजस्त एउटा चाहिँ मनोविज्ञान हुनुपर्छ। यसमा एउटा कम्युनिस्ट स्कुलिङको पनि एकै मिनटमा कुरा गरौँ। अलिकति सोच चाहिँ कम्युनिस्ट स्कुलिङबाट आएको व्यक्ति चाहे जोसुकै होस् त्यो अलिकति दम्भी, अलिकति अहङ्कारी, अलिकति स्वेच्छाचारी हुन्छ। तपाईँलाई नढाँटी भन्दाखेरि विश्वका कम्युनिस्ट आन्दोलन धराशयी भएको पछिल्लो कालमा समाप्त भएको धेरै देशहरूमा त्यही कारण हो कि काहीँ न काहीँ उसमा अनुदार नेचर छ, सम्झौता गर्दैन, झुक्न जान्दैन, बरु भाँचिन तयार हुन्छ। यही हो नेचर, यो चाहिँ कम्युनिस्ट स्कुल अफ हो। त्यो थट त्यो प्रब्लम हो। त्यसैले हामी संस्कारित भएर नेकपा एमाले हामीले त्यसलाई धेरै कोसिस गरेर, धेरै पढाएर, धेरै हामीले चाहिँ कोर्स डेभलप गरेर, कार्यकर्तालाई प्रशिक्षित गरेर हामी लोकतान्त्रिक धारमा आयौँ र हामी विधिलाई स्वीकार गर्छौँ। र हामी तपाईँको चाहिँ विधिलाई स्वीकार गर्छौँ भने के भन्दाखेरि त 9 राष्ट्रिय महाधिवेशनमा बकैता चुनाव भयो नि एमालेभित्र। चुनाव हुँदा अध्यक्ष केपी ओली हुनुभयो, माधव नेपाल परास्त हुनुभयो। त्यो विधिलाई स्वीकार्नुपर्छ भन्ने हामी, तर अब त्यो विधिमा केपी ओली आइसकेपछि खटनपटन मेरो हातबाट गयो भन्ने चाहिँ काहीँ न काहीँ भित्र माधव नेपालले चाहिँ त्यो महसुस गर्नुभयो। त्यो महसुसीकरण बढ्दै गएपछि त महाधिवेशनमा त हामी 2 फ्याक भएर चुनाव लडेकै थियौँ। अनि एउटा धार त मसँग सिँगै जीवितै छ त, यत्रो ठुलो पङ्क्ति छ, यो पङ्क्तिले साथ दिएपछि त म अर्को पार्टी बनाएर पनि म खटनपटन गर्ने अध्यक्षको रूपमा चाहिँ हुन सक्छु भन्ने हो। यहाँ धेरै अरू देशी विदेशी तत्त्व प्रतिक्रियावादी के अनेक शब्द जन्जालहरू बुझ्छौँ नि, त्यो बेकारका चिजहरू हुन्। त्यो किन बहस गर्छौँ त्यो बेकारमा? कुन विदेशीले गर्यो, कसले हात समातेर तान्यो त्यो उहाँ नै जान्नु होला। तर तपाईँले पुरा मनको कुरा गर्नुभयो कि एउटा देखेको कुरा र
के हुनसक्छ भनेर अनुभूतिको कुरा। यस अर्थमा भन्दाखेरि चाहिँ पार्टी फुटाएर माधव नेपालले गद्दारी गर्नुभयो? त्यही शब्द त म प्रयोग गर्दिनँ, तर गलत गर्नुभयो। एकछिन तपाईँहरूको कुरा गरौँ। विधान महाधिवेशन गर्नुभयो गोदावरीमा, त्यत्रा मानिसहरू आए, देखिन्थ्यो, बडा गजबको थियो। त्यसपछि अब तपाईँहरू स्थानीय तहतर्फ लम्किनु भएको छ। अघि तपाईँले मैले सम्झिराखेको छु, 2 चोटि भनिसक्नुभयो 10औं महाधिवेशनमा म अध्यक्ष हुन्न भनेर केपी ओलीले पटक पटक प्रत्याभूति गराउनुभयो, प्रचण्डलाई पनि माधव नेपाललाई पनि। र म अबको चुनावपछि सांसद जिते पनि प्रधानमन्त्री हुन्न, त्यो पनि भन्नुभयो। अब बोलेको कुरा कार्यान्वयन गर्ने बेला आएको छ। 10औं महाधिवेशन तपाईँहरूको मङ्सिरमा बुटोलमा गर्दै हुनुहुन्छ। केपी ओली अध्यक्षको क्यान्डिडेट हो कि होइन? अब परिस्थिति फेरियो र हिजो जुन परिस्थितिमा केपी ओलीलाई पनि सिङ्गो पार्टीलाई पनि अब 10औं महाधिवेशनपछि अर्को नेतृत्व चाहिँ हुन सक्छ, वैकल्पिक नेता छ र वैकल्पिक नेतालाई हस्तान्तरण गरेर जान सकिन्छ भन्ने सिङ्गो पार्टीलाई एउटा विश्वास भइरहेको बेलामा पार्टी अध्यक्षले स्वाभाविक रूपमा ती अभिव्यक्तिहरू र मैले अघि नै भने कि पार्टीभित्रको आन्तरिक जीवनमा हामीले मिलाउनको लागि यदि नेकपा नफुट्या भए अथवा एमाले पनि नफुट्या भए, त्यहाँबाट आएर एमाले पनि नफुट्या भए सम्भावना हुन सक्थ्यो, त्यो कुराहरू सम्भावना हुन सक्थ्यो। प्रतिशतको आधारमा भन्दिनुहोस् त कति हुन सक्थ्यो त्यो चाहिँ? यो त होइन भने एकदमै, किनभने पार्टी अध्यक्षले त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको बेलामा त उहाँले सार्वजनिक रूपमै अभिव्यक्ति दिइसक्नु भएको थियो। साँच्चीकै ह्यान्डओभर गर्नुहुन्थ्यो? त्यो त गर्ने भनेरै सार्वजनिक रूपमा बोलेको कुरा चाहिँ ह्यान्डओभर हुँदैन थियो। अहिले चाहिँ केपी ओली, तर अहिले चाहिँ हामी होइन केपी ओलीको विकल्प अहिले होइन, अहिले यस्तो विकल्पहीन त कोही पनि हुँदैन, सबै विकल्प सहितै हुन्छ। विकल्प कुन लेभलको भन्ने कुरा हुन्छ। विकल्प जब 50% भन्दा माथि चढ्न थाल्छ तब विकल्प हुन सक्छ। विकल्प त्यो लेभलभन्दा तल हो भने त्यो विकल्प मानिँदैन। त्यसैले म के देख्छु भने अब स्थिति कसरी फेरियो भन्दाखेरि नेकपा एमाले भित्रको मनोविज्ञानले के भन्छ त अब एक टर्मलाई केपी ओलीकै अगुवाई स्वीकार गर्छ र निर्वाचन पनि केपी ओलीकै अगुवाईमा निर्वाचन लड्नुपर्छ भन्ने मनोविज्ञान नेकपा एमाले भित्र छ र यो मनोविज्ञानको अगुवाई उहाँले गर्नुपर्दछ र गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई विश्वास छ। विकल्प चाहिँ जस्तो अहिले त्यहाँ महासचिव हुनुहुन्छ ईश्वर पोखरेल, उहाँले एकचोटि अध्यक्षकै कुरा पनि सार्वजनिक मञ्चमै बोल्नुभयो, पछि सच्याउँदै आउनु भएको छ। अहिले के भन्दै हुनुहुन्छ उहाँ भने म तेस्रोचोटि महासचिव चाहिँ हुन्न है भन्दै हुनुहुन्छ। आकाङ्क्षा त अध्यक्षकै छ, महासचिव भएको मान्छेको अध्यक्षको आकाङ्क्षा स्वाभाविक हो। उपाध्यक्ष हुनुहुन्छ भीम रावल, उहाँको पनि स्वाभाविक आकाङ्क्षा होला कि म अध्यक्ष भएर नेकपा एमाले हाँक्छु भनेर। त केपी ओलीले ती विकल्पहरूलाई किन रोज्नुहुन्न? अघि तपाईँले नै भन्नुभयो कि नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ 3टा भयो भन्नुभयो तपाईँले, होइन? माओवादी केन्द्र अलग भयो, एमाले अलग भयो, एमालेबाट पनि अब माधव नेपालहरू अलग भयो। यो चुनौतीलाई सामना गरेर नेपालको पहिलो पार्टी मात्र होइन बहुमत प्राप्त पार्टी नेकपा एमाले बनाउनु छ। त्यसको अगुवाई र नेतृत्व केपी ओलीले नै गर्नुहुन्छ। यो कुरामा हामी सिङ्गो पार्टी पङ्क्तिलाई विश्वास छ। त्यसमा अरू सबै साथीहरू सहयोगी हुने हो। अरू जुनसुकै तहका नेताहरू एमाले भित्र भए पनि उहाँहरू सहयोगी हुने हो र केपी ओलीकै अगुवाईमा हामी पार्टी अगाडि बढाउँछौँ र केपी ओलीकै अगुवाईमा चुनाव लड्छौँ र हामी शानदार ढङ्गले बहुमत प्राप्त गर्छौँ। त्यसमा सबै तहका नेताहरू सहयोगी हुन्। अहिले त्यसपछि विकल्पमा हामीले त्यो बारेमा सिङ्गो नेकपा एमाले पार्टी पङ्क्तिभित्र त्यो कोणबाट छलफल धेरै अगाडि बढ्दैन। उहाँ महासचिव म तेस्रोचोटि हुन्न भने मतलब त चाहिँ नि त्यसपछिको अनि यो त हाम्रो पार्टी विधानले पनि त्यही भनिसकेको छ कि प्रमुख कार्यकारी पदमा 2 चोटि हामीले त्यो विधानको अहिलेदेखि नै लागू हुन्छ। अब त्यो त लागू भएर अगाडि बढ्यो भनेपछि उहाँ महासचिव हुनुहुन्न भनेदेखि अध्यक्ष केपी ओली हुने भएपछि उहाँ के वरिष्ठ उपाध्यक्ष? अब काहीँ न काहीँ त्यसको व्यवस्थापन त हुँदो होला, किनभने अब अथवा कुनै तपाईँको चाहिँ काम गर्नको लागि पार्टीभित्रका यी वैधानिक व्यवस्था अनुसारका व्यवस्थाभित्रको त्यसो गर्दाखेरि भीम रावल के हुन्छ? अब एउटा कुरा चाहिँ के हो भने हामीले विधान बनाइरहँदाखेरि विधानका अध्यक्ष उपाध्यक्ष एउटा विकल्प तपाईँको चाहिँ पार्टी अध्यक्षको अब एक टर्मलाई हामी विकल्प देखिरहेका छैनौँ, तर अन्य पदहरू चाहिँ
त्यो पार्टी अध्यक्ष पनि केपी ओलीकै लागि भनेर त विधानमा पार्टी अध्यक्ष त पद क्रिएट गरे हुँदैन हैन। परिस्थितिले उहाँ अध्यक्ष हुनुहुन्छ, भोलि अर्को व्यक्ति पनि हुन्छन् हैन। त्यसैले उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष पदहरूको को नेता कहाँ छन्, तपाईले नाम लिएका नेताहरू को हुन्, ती कुन कुन पदमा एडजस्ट हुन्छन् भन्ने आधारमा विधानका पद क्रिएट गरिया हुँदैन। आवश्यकताले विधानमा यो पद सिर्जना राख्दा ठिक हुन्छ भनेर क्रिएट गरिया हुन्छ। पद सिर्जना गर्दाखेरि व्यक्तिको अनुहारहरू चाहिँ आउँछ कि आउँदैन, किनभने तपाईँ त्यो भित्री काममा पनि लाग्यो हुनाले सोधेको मैले क्या। अब सिद्धान्त त पद सिर्जना गर्दा व्यक्तिको अनुहार हेरिँदैन। त्यहाँ वरिष्ठ उपाध्यक्ष भन्ने पद पनि तपाईँहरूले चाहिँ क्रिएट गरे हुनाले एउटा शङ्का छ क्या त्यहाँ। त्यो कसको लागि सिर्जना गरिएको पद हो त्यो? नत्र त अध्यक्ष अनि उपाध्यक्ष, महासचिव, उपमहासचिव यो चिजमा जानुभएको थियो नि। अब यस्तो वरिष्ठ उपाध्यक्षको कन्सेप्ट चाहिँ के हो भने उपाध्यक्ष पाँच उपाध्यक्ष होइन, यस्तो सजिलो पारिदिउँ म। अध्यक्ष केपी ओली हुने बाहिर चर्चा भएको कुरा तपाईँलाई भनिदिँदा अलिक सजिलो हुन्छ कि भनेर मात्रै। वरिष्ठ उपाध्यक्ष अलि नाम न्याउनु कसैलाई बनाउने, अध्यक्षले वरिष्ठ उपाध्यक्षलाई कार्यभाग दिएर उहाँ विश्राम लिने, यो मोडालिटीमा नेकपा एमाले जाँदैछ। त्यस्तो होइन, हामीले अध्यक्षले अहिले नै अब विश्राम लिने भन्ने हामी परिकल्पनामा छैनौँ। एउटा कुरा चाहिँ के हो भने उपाध्यक्षहरू 5 जना राखिसकेपछि सबै समान र्याङ्कका भए अध्यक्षले कहिलेकाहीँ कार्यभाग दिनुपर्दो होला, कतै जाँदाखेरि, विदेश जाँदा अथवा कतै केही हुँदा कार्यभाग दिनुपर्दो होला। त्यो कार्यभाग दिने बेलामा 5 जना मध्ये कसलाई दिने भन्ने समस्या आउला। त्यहाँ एकजनालाई दिएपछि फलानु चाहिँ अध्यक्षसँग नजिक भएछ भन्ने फेरि अनावश्यक चार्ज लाग्ला हैन, फलानुले चाहिँ अध्यक्षलाई अलि नजिक बनाएछ भन्ने चार्ज लाग्ला। त्यस्तो स्थितिमा हामीले एकजना वरिष्ठ उपाध्यक्ष राखेपछि अध्यक्षको अनुपस्थितिमा स्वत वरिष्ठले काम गर्ने गरी गरिएको व्यवस्था हो। यो व्यक्तिको अनुहार हेरेर गरिएको हो। यसमा अर्को एउटा पनि प्रश्न जोड्यो, यो अलिकति अस्वाभाविक लाग्न सक्छ प्रश्न, तर चर्चा छ त्यसको पनि। अहिले हाम्रो राष्ट्रपति हुनुहुन्छ विद्यादेवी भण्डारी। अब अहिलेकै हिसाबले निर्वाचन हुने हो भनेदेखि 1 देखि 1.5 वर्षको बिचमा निर्वाचन हुनेछ। त्यसपछिका सबै राज्यका निकायहरूमा नयाँ व्यक्ति पदहरू अनुसारका आउन सक्नेछन्। त्यसो हुँदाखेरि उहाँको पदावधि सकिनेछ, करिब 1.5 देखि 2 वर्षको बिचमा उहाँ चाहिँ फ्री हुनुहुनेछ। त्यो वरिष्ठ उपाध्यक्ष उहाँको लागि राखिएको पद हो। मङ्सिरमा महाधिवेशन गर्छौँ, उहाँको पदावधि सकिने समय भने मङ्सिरभन्दा अगाडि होइन। त्यसैले जुन महाधिवेशन हुन्छ त्यो महाधिवेशनमा सबै पदहरूमा निर्वाचन हुन्छ, कुनै पद खाली भएर निर्वाचन हुँदैन। त्यसो उहाँको लागि पनि होइन त्यो हाम्रो महाधिवेशन मङ्सिरमा हुन्छ। उहाँ राष्ट्रपतिबाट फर्केर आइसकेपछि नेकपा एमालेको सक्रिय राजनीति गर्नुहुनेछ भन्ने जुन चर्चा छ, तपाईँले सुनि पनि राख्नुभयो होला, भित्री कुरा तपाईँलाई थाहा पनि छ, त्यो कति सत्य हो? अब त्यो त उहाँले स्वयंले पनि डिसिजन गर्ने कुरा हो, किनभने राष्ट्रको एउटा प्रथम व्यक्तित्व भइसक्नु भएको छ। त्योभन्दा मुनिका कुनै पनि पदहरू उहाँको लागि अब गौण विषय हुन्। त्यसैले सक्रिय राजनीतिमा आउनुहुन्छ। अब हामीलाई उहाँ जतिको व्यक्तित्व सक्रिय राजनीतिमा आउँछ भने पनि हामीलाई पार्टीलाई अस्वीकार्य भन्ने कुरा हुँदैन, पार्टीले त स्वीकार गरिहाल्छ। किन उहाँ जतिको व्यक्तित्व पार्टीमा फेरि क्रियाशील हुन्छ, कुनै जिम्मेवारी लिएर काम गर्छु भन्ने स्थिति बन्यो भने, किन उहाँको व्यक्तित्व आज जुन ठाउँमा छ त्यो सम्भावना कति छ? तर उहाँले आफूले स्वयंले पनि डिसिजन गर्नुपर्ने हुन्छ। अहिलेकै हिसाबले हेर्दाखेरि एउटा अघि तपाईँले जुन ग्यापको कुरा गर्नुभयो 50% हुँदाखेरि पनि एउटा कुरा हुने हो। केपी ओलीको हाराहारीमै भए त बेग्लै कुरा हो, 50% पनि नभएपछि त विकल्प मान्ने कुरा भएन भनेर। केपी ओली पछिको नेकपा एमालेलाई हाँक्ने व्यक्तित्व भनेको त विद्या भण्डारी पनि त हो नि त। अब हामी धेरै चिजहरू ओपन छ व्यक्तित्वको उचाइको हिसाबले कुरा, किनभने हामीले नेकपा एमाले चाहिँ एउटा यस्तो कर्मी माउरीहरूको चाहिँ एउटा माउरीको घार हो कि यसले तपाईको निर्माण गर्न चाह्यो भने एउटा सामान्य जस्तो माउरीको घारमा कस्तो हुन्छ भने रानु माउरीले अर्को रानु बनाउनको लागि विशेष फुल पार्दैन, उसले सेमै सामान्य फुलै पार्छ। यसमा सोझो उत्तर दिनुभयो भए हाम्रो दर्शकहरूलाई सजिलो हुन्थ्यो।
त्यसैले त्यो चाहिँ त्यस्तै व्यक्तित्वहरूबाट व्यक्तित्व निर्माण गर्न सक्ने क्षमता नेकपा एमाले भित्र छ र त्यो त्यस्ता व्यक्तित्व निर्माण गर्नको लागि गरिने सबै प्रक्रिया सबै तपाईको चाहिँ डाइमेन्सन र टुल्सहरू नेकपा एमालेका यी कर्मीहरूलाई नेकपा एमालेका यी कार्यकर्ताहरूलाई थाहा छ। त्यसो भएको कारणले नेकपा एमाले भित्र नेतृत्वको ग्याप हुँदैन। केपी पछि पार्टी हाँक्ने उहाँ हो कि होइन विद्या भण्डारी? अहिले नै त हामीले यसो भनिएन, किनभने उहाँ जुन हाइटमा मैले अघि नै भने जुन पोजिसनमा हुनुहुन्छ उहाँको त्यो पोजिसनलाई लिएर राजनीतिक ढङ्गले किन उहाँ राष्ट्रको अथवा यसो भनौँ त ल ठिक छ तपाईँको समस्यालाई नै बुझेँ मैले, त्यो विकल्प हो कि होइन? त्यही त राष्ट्रको एउटा प्रमुख व्यक्तित्व एउटा चाहिँ जुन सम्मानित पदमा हुनुहुन्छ हामीले राजनीतिक दायरामा ल्याएर उहाँ हो होइन भनेर बहस गर्ने बेला अहिले भएको छैन। विकल्प हो कि होइन? त्यही त त्यो बहसमा हामी अहिले छैनौँ। एउटा चाहिँ अस्ति जब संसद विघटन भयो त्यसपछि चाहिँ प्रचण्डजीले मादन पालले अरूहरूले खुब आरोप लगाए कि केपी ओली चाहिँ दक्षिणपन्थी हुनुभयो। अघि हामीले अहङ्कारी र स्वेच्छाचारीको कुरा गऱ्यौँ, अब दक्षिणपन्थीको एउटा म अन्त्यमा छु टुङ्गाउँछु। अहिले चाहिँ अस्ति सुनियो नारायणमान बिजुक्से रोहितले अब चाहिँ यी नेताहरूले यी पार्टीहरूले हाँक्न सकेनन्, धान्न पनि सकेनन्, राजासँग सहकार्य गर्नु, बरु राजालाई ल्याउनु। मोहन वैद्य अलि बिरामी हुनुहुन्छ, उहाँलाई रेस्पेक्ट गरौँ, उहाँले चाहिँ सिमानुको जस्तै राजा भनेर उहाँले भनेको पनि सुनियो। नेत्र विक्रम चन्दले टुणी खेलमा पृथ्वीनारायण शाहको तस्बिर ग्रहण गर्दै गरेको दृश्य तपाईँ हामी सबैले देखि नै हाल्यौँ। अघि तपाईँहरू ऱ्याडिकल कम्युनिस्टको कुरा गर्दै हुनुहुन्थ्यो नि, नेपालमा ऱ्याडिकल कम्युनिस्टहरूको कुरा गऱ्यो भने यिनै नेता पात्रहरू र पार्टीहरूको नाम आउँछ नि त तिनीहरूले चाहिँ राजाको राज संस्थाको चर्चा गर्न थाले। आरोप केपी ओलीलाई पनि लाग्यो दक्षिणपन्थी, राजासँग सहकार्य गर्न खोजेको आदि इत्यादि भन्दै। अब चुनावमा पनि रामनामी जपेर जान्छ एमाले भनेर अहिले पनि भनि नै राखेका छन्। के त्यो हुँदैछ? त्यस्तो हुँदैछ? अब हामी कम्युनिस्ट फिलोसफीमा है एउटा दृष्टिकोण छ, जो उग्र वामपन्थी छ त्यो चाहिँ एकदमै तीव्र ढङ्गले दक्षिणपन्थी भाषमा चाहिँ भाषिन्छ भन्ने एउटा मान्यता छ। हामीले विकास गरेको मान्यता, कम्युनिस्टहरूले विकास गरेको मान्यता हो। त्यही ऱ्याडिकलहरू नै तपाईँको चाहिँ दक्षिणपन्थी कति बेला दक्षिणपन्थी भइसक्छ त्यो पत्तै नपाइकन त्यस्तो हुने स्थिति बन्दो रहेछ। उग्र जस्तो आज उग्र हुँदाहुँदै केपी ओलीलाई अधिनायकवादी भन्दै, केपी ओलीलाई गाली गर्दै, केपी ओलीलाई सत्ताच्युत गर्ने भन्दै कसलाई प्रधानमन्त्री बनाउनु पुग्नु भयो त? प्रचण्ड भन्दै गर्दा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पुग्नु भयो। शेरबहादुर देउवा कम्युनिस्ट हो त? कम्युनिस्ट पार्टीको नेता हो त? होइन नि त, उहाँ त नेपाली काङ्ग्रेसको नेता हो त। नेपाली काङ्ग्रेस र नेकपा एमाले अर्थात् कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीको बिचको चाहिँ सैद्धान्तिक रूपमै भिन्नता छ नि त। सैद्धान्तिक सोच्ने तरिकादेखि लिएर उसका चाहिँ राज्य सत्ता सञ्चालन गर्ने तरिकादेखि लिएर धेरै कुरामा ग्याप छ नि। अब केपी ओलीलाई कम्युनिस्ट देख्नुहुन्न उहाँ, तर अब शेरबहादुर देउवालाई चाहिँ सपोर्ट गर्न पुग्नुहुन्छ। त्यसैले केपी ओलीले भन्नुभयो, मिठै पाराले भन्नुभयो, अब के हाम्रा चाहिँ बिरालोहरू कहाँ गएर म्याउ गर्न जानुभयो, त्यहाँ चाहिँ दुध भात खान पाइन्छ कि भनेर भने जस्तै। अब उहाँले त होइन त्यहाँ किन पुग्नुभयो त? जबकि कम्युनिस्ट पार्टीको झन्डा बोकिराखेको थियो। त्यो उग्र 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 क्रान्तिकारी ऱ्याडिकल चाहिँ तपाईँको चाहिँ कसरी दक्षिणपन्थी हुन्छ भनेको मैले नबुझेको। अनि यो हामी त्यही त त्यस्तो खालको एउटा चाहिँ मान्यता छ हामी बिचमा, हामीले विकास गरेको मान्यता छ। यसले यो कुरा पनि बोल्यो कि उग्र क्रान्तिकारीहरूले पनि अब हामी थाम्न सक्दैनौँ अथवा यिनले थाम्न सक्दैनन्, चाहिने रहेछ राजा भनेको कुरा चाहिँ नि वास्तवमा यथार्थको बोध भएर तपाईँलाई थाहा हुन्छ नि, जमिन मुनि बसेको त्यो जनावरहरूलाई नै थाहा हुन्छ नि तल चाहिँ भूकम्प आउँदैछ कि अथवा तापक्रम बढेको छ कि, अनि बाहिर निस्किन थाल्छ नि ट्याटार टुटु गर्दै कराउँदै। त अहिले त्यही भइराख्या त होइन कतै? अब फेरि एउटा यो पनि होला, अब उहाँहरूलाई चुनाव लड्ने, चुनावमा जित्ने एउटा आशा इच्छा पनि होला। यसो भनिराख्यो भने कतै त्यो अलिअलि भएको भोट, राजालाई समर्थन गर्ने भोट पाइन्छ कि भन्ने एउटा मान्यता पनि होला, त्यस कारणले बोल्न थाल्या पनि हुनसक्छ। तर म चाहिँ के देख्छु भने नेपालमा चाहिँ राज संस्था पुनः फर्कन्छ? त्यो त अब सम्भव छैन, किनभने त्यो चाहिँ हाम्रो सैद्धान्तिक मान्यताले र हामीले डेभलप गरेको पछिल्लो जुन चाहिँ राजनीतिक दृष्टिकोण र यसका चाहिँ संरचनाहरू छ, यसले चाहिँ कि त अब राजा फर्किने भने इलेक्सनबाटै आउनु पर्यो,
र उहाँ इलेक्सनमा आउने भने चाहिँ उहाँ कुनै ठाउँमा उम्मेदवार बन्ने हो हैन, प्राइम मिनिस्टरको लागि क्यान्डिडेट बन्ने हो, एउटा राजनीतिक दल गठन गरेर आउने हो। त्यसो हुँदाखेरि राजाकै रूपमा राजा फर्किँदैन, एउटा दलको नेताको रूपमा उहाँ फर्किन सक्नुहुन्छ र दलको नेताको रूपमा दल खोलेर आउन त उहाँलाई स्वागतै छ, उहाँ आउन सक्नुहुन्छ हैन। त्यसमा त अब यो अहिलेको व्यवस्थाले कसैले रोक्या छैन। हिजोको जस्तै तर नारायणीतिमा राज हो गर्ने गरी श्रीपेश लाउने गरी त्यो त सम्भवै छैन, त्यो नहुने कुरा, त्यो सम्भव नहुने कुरा। यो प्रश्नलाई फेरि दोहोऱ्याएँ र म टुङ्ग्याउँछु त्यसपछि रोहितले किरणले किन वाक्य बोले होला नि त त्यसपछि? अब किरणले गर्नुभएको चाहिँ एउटा राष्ट्रियताप्रतिको एउटा भाव हो। त्यो चाहिँ किनभने हामी पनि मान्छौँ कि नेपालको राष्ट्रको, नेपाल राष्ट्रलाई एकीकरण गर्न जति बेला भलै उहाँले गोर्खा राज्य विस्तार गर्ने क्रममा अगाडि बढ्नुभयो, तर पछि नेपालको एकीकरण गर्ने चाहिँ जुन अभियान थाल्नु हो र नेपाल सिङ्गो नेपालको चाहिँ एकीकरण प्रक्रियामा शास्ति पायो होला। कतिपय अब मलाई पनि गाली गर्छन् कतिपय जनजाति साथीहरूले, हाम्रो राज्य सत्ता खोसिएको अनि तिनीहरूलाई चाहिँ स्वीकार गर्ने भन्ने पनि छन्, मलाई गाली गर्नेहरू पनि छन्। तर जे सुकै भने नेपाल आमा, नेपाल राष्ट्र एउटा राष्ट्र छ क्या आज, एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र छ। त्यो राष्ट्रको नागरिक हो क्या हामी, नत्र कहाँ पुग्थ्यौँ थाहा छैन। र थियो होला कुनै बेला त्यहाँ चाहिँ 2224 राज्य थियो होला, कुनै अब होइन कसैको चाहिँ सेन वंशको राज्य थियो, कसैको के वंशको थियो, र कुनै जनजातिहरूको आफ्नो किपटहरू थियो होला, आफ्नो राज्य थियो होला, आफ्नो थुमथुमको राजा थियो होला, सबै थुमथुमको चाहिँ म राजा हुँ भनेर बसेकाहरू थिए होला नि त। अनि मेरो राज्य खोसियो भनेर चाहिँ आज आएर चाहिँ यति पुस्ता पछाडि आएर अनि त्यस पछाडि पृथ्वीनारायण शाहमाथि औँला ठडाउन त पाइँदैन, किनभने पृथ्वीनारायण शाहले यो मुलुकको एकीकरण गरेकै हो र त्यसको अगुवाई गरेकै हो र त्यही कारणले आज नेपाल राष्ट्र छ। र हो नेपाल राष्ट्रको त्यो भूमिलाई पृथ्वीनारायण शाह र उहाँको पछिका केही पछिल्ला चाहिँ नेतृत्वले जुन एकीकरण गरेको एउटा विशाल नेपाल थियो, त्यो भूमिलाई हामीले पछिसम्म जोगाउन सकेनौँ र बरु अहिले केपी ओलीको पालामा आए पछाडि हामीले चाहिँ त्यो केही भूमिलाई हामीले नेपालमा गाप्न सफल भयौँ। त्यसैले यो कुरालाई त स्वीकार गर्नुपर्छ र यो कुरालाई अब विप्लवले पनि स्वीकार गर्नु यो राम्रो कुरा हो। यो चाहिँ उहाँले राम्रो स्वीकार गरेको हो र जहाँसम्म अलिकति राष्ट्रवादिताको हिसाबले कमरेड रोहितले पनि उहाँ चाहिँ एउटा खास गरी अलग्गै आफूलाई स्ट्यान्ड र अलग्गै एउटा चाहिँ उभ्याउन सफल र एउटा राष्ट्रवादी छवि बोकेर बसेको। त्यसो हुँदाखेरि जति पनि यहाँ मुलुकको पार्टीहरू छन् यी चाहिँ कतै गए, कतै मिसिए, कतै दक्षिणपन्थी भए, के भयो विदेशीको भयो, उहाँलाई त्यो लागेको छ। त्यसो हुँदै बरु राजा हुँदाखेरि त्यसले चाहिँ कमसेकम अरू देशको चाहिँ गुलामी त गर्दैन थियो कि भन्ने उहाँमा एउटा दृष्टिकोण आएको हुनुपर्छ, त्यस कारणले उहाँले बोलेको होला। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गर्यौँ नेकपा एमालेका नेता शेरबहादुर तामाङसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।